Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. विभिन्न अब्जेक्टिभ हुन्छ र त्यो अब्जेक्टिभहरू के हुन्छ त भन्दाखेरि पार्टिकुलर ग्रुपको लागि छुट्टा छुट्टै अब्जेक्टिभहरू यसले लिएको हुन्छ। अब त्यसमा चाहिँ के छ त भन्दाखेरि एउटा हाम्रो इम्प्लोइज के हो त भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण के हो त कुनै पनि म्यानुफ्याक्चर कम्पनीमा कुनै पनि अर्गनाइजेसनमा एकदमै भाइटल रोल प्ले गर्ने को हुन्छ त भन्दाखेरि हाम्रो इम्प्लोइज हुन्छ। इम्प्लोइज बिना हाम्रो त्यो अर्गनाइजेसन अगाडि बढ्न सक्दैन। त्यसैले इम्प्लोइजको लागि के छ त अब्जेक्टिभ, प्रोडक्सन र अपरेसन म्यानेजमेन्टको अब्जेक्टिभ के छ। अब त्यसमा हामी एकचोटि कुरा गर्छौँ। मैले स्क्रिन सेयर गरिराखेको छु। एउटा कुरा के हुन्छ भने इम्प्लोइजको जब सेक्युरिटी सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। त्यो जब सेक्युरिटी चाहिँ यो सेयरै हुँदैन त वान ड्राइभबाट। सबभन्दा महत्त्वपूर्ण कुरा उसको जब सेक्युरिटी। उसले कन्टिन्युएसन उसलाई के हुनु पर्यो भने मलाई इच्छा हुन्जेलसम्म म त्यो अर्गनाइजेसनमा काम गर्न सक्छु, मलाई कसैले पनि त्यहाँबाट निकाल्दैन भन्ने एउटा जब सेक्युरिटी हुन जरुरी छ। यदि जब सेक्युरिटी भएन भन्यो भने कसैलाई पनि एकदम डेडिकेट भएर त्यहाँ काम गर्न मन लाग्दैन। त डेडिकेट भएर काम गर्नका लागि हाम्रो के चाहिन्छ त भन्दा यो जब सेक्युरिटीको कुरा हाम्रो आवश्यक पर्छ। र त्यो जब सेक्युरिटी केले गर्छ त डिस्प्ले नै हुँदैन बा। ल अब हामी यसमा यो अब्जेक्टिभ्स अफ अपरेसन फङ्सन हामीले पढ्दैछौँ। र त्यो चाहिँ के हो त भन्दाखेरि हाम्रो सबैभन्दा पहिला फर कस्टमर छ। कस्टमरको लागि के छ त अब्जेक्टिभ। सर स्क्रिनमा केही पनि देखिएको छैन। हो मैले सेयर गरिसकेको छु। है त यो के भयो त यो स्क्रिनमा केही देखिरहेको छैन। मैले देखाएको छु, तिमीहरूले त्यो एकचोटि वान ड्राइभबाट किन देखिएन। 4 नम्बरको स्लाइड मात्रै देखिरहेको छ, इन्ट्रेक्सन अफ प्रोडक्सन फङ्सन भन्ने देखियो। हेर त देखियो, अहिले देखियो। छैन सर, छैन मेरोमा छैन सर, अरूमा सर छैन, देखिरहेको छैन। पख म यसलाई बन्द गरेर फेरि उसबाट जान्छु है त। यसलाई बन्दै गर्नु पर्यो। नेटले गरेर नदेखे होला, नेट स्लो भएर। नेट स्लो त होइन, यहाँ म कहाँ चाहिँ डिस्प्ले भएको छ। अब एकचोटि उसबाट गरौँ, विन्डोबाट गर्छु म, मेरो फाइलबाट अस्ति गर्दाखेरि भएको थियो।
यो हाम्रो चाहिँ के छ भने यो अपरेसन फङ्सन भनेर हामीले पढ्यौं। अपरेसन भनेको सर्भिस हो हैन। अब कुनै पनि अर्गनाइजेसनमा सर्भिस प्रोभाइड गर्ने र हाम्रो चाहिँ त्यो अर्गनाइजेसनको एज ए होल फङ्सनलाई स्टिमुलेट गर्ने एउटा चाहिँ अपरेसन डिपार्टमेन्ट हुन्छ र त्यो अपरेसन डिपार्टमेन्टले चाहिँ अपरेसन फङ्सनहरू गर्छ अथवा सर्भिस प्रोभाइड गर्ने काम गर्छ। अब यो सर्भिस प्रोभाइड गर्ने भनेको हामीले के बुझ्नु पर्यो त भन्दाखेरि कस्टमरलाई सर्भिस प्रोभाइड गर्ने हो। र त्यहाँ जति पनि हामी म्यानुफ्याक्चर कम्पनीमा तिमीहरूले हेर्यौ भन्यो भने म्यानुफ्याक्चर कम्पनीमा टाइममा सर्भिस दिनुपर्ने हुन्छ। मेसिनलाई हामीले सेड्युलिङ गर्नु पर्यो। त्यो सेड्युलिङ भनेको पनि वान अफ द सर्भिस भनेर तिमीहरूले बुझ्नु पर्यो। कुन मेसिनलाई के काम दिने, कति समय, कति बजेबाट कति बजेसम्म काम दिने र त्यसलाई चाहिँ हामीले एकदम राम्रोसँग फङ्सनिङ गर्ने र धेरै चाहिँ मेसिनमा लोड नपर्ने किसिमले सेड्युलिङ गर्नुपर्ने हुन्छ। सेड्युलिङ पनि एउटा सर्भिस हो। अनि प्रोडक्सन भयो, प्रोडक्सन भएको कुरालाई क्वालिटी कन्ट्रोल गर्नु पर्यो, क्वालिटी हेर्नु पर्यो, क्वालिटी मेन्टेन गर्नु पर्यो। त्यसलाई पनि हामीले के भन्ने गर्छौँ भने अपरेसन फङ्सन भन्ने गर्छौँ। अनि त्यस्तै गएर हामीले चाहिँ समयमा त्यो मेसिन बिग्रिन सक्छ। हो बिग्रेको बेला त्यसलाई सुधार मर्मत गर्ने त्यसलाई पनि हामीले चाहिँ सर्भिस भन्न सक्छौँ। त्यो पनि सर्भिस हो। अनि त्यस्तै गएर कस्टमरलाई उनीहरूको आवश्यकता अनुसार सामान बजारमा हामीले पुर्याउनु पर्ने हुन्छ। हो त्यो सामान टाइममा पुर्याउने जुन काम हुन्छ त्यसलाई पनि हामी सर्भिस भन्ने गर्छौँ। सो देयर आर अ लट अफ सर्भिस प्रोभाइड बाई एन organizations and all services are handled by operation function। यति कुरा हामीले बुझ्नु पर्यो। त अब यही अपरेसन फङ्सनको अब्जेक्टिभहरू छ। त त्यो अब्जेक्टिभ भनेको कस्टमरको लागि एउटा अब्जेक्टिभ छ। अनि त्यस्तै गएर सेयर होल्डरको लागि पनि अब्जेक्टिभ छ, इम्प्लोइजको लागि पनि अब्जेक्टिभ छ। अनि त्यस्तै गएर हाम्रो के अरे सोसाइटीको लागि पनि यसको छुट्टै अब्जेक्टिभ छ। र त्यसमा चाहिँ फर कस्टमर, अब कस्टमरको लागि के अब्जेक्टिभ छ भनेर दिएको छ। यहाँ तीनटा अब्जेक्टिभहरू कस्टमरको लागि दिएको छ हेर। त त्यसमा चाहिँ एउटा के हो त भन्दाखेरि हामीले स्लाइड मेरोमा मात्रै नआएको कि अरूकोमा नि हो? त्यही फर्स्टकै स्लाइड हो अहिलेसम्म स्टिल। फर्स्टकै हो, फर्स्टकै स्लाइड हो। मैले त्यसैको अलिकति ब्याकग्राउन्ड भनेर अब तिमीहरूलाई कस्टमरको लागि यसले के गर्छ भन्ने कुरा म भन्दैछु। मेरोमा त फर्स्टको स्लाइड नै आएको छैन, नेट पोर भएर होला सर, फेरि रिजन गर्छु। र अब कस्टमरको लागि के छ त यसको अब्जेक्टिभ भन्नासाथ कस्टमरको इन्ट्रेस्ट केमा छ, वाट दे निड्स एन्ड वाट काइन्ड्स अफ गुड्स एन्ड सर्भिसेस दे निड according to that, such kinds of goods and services that the organization provide to the customer। है कस्टमरलाई के सर्भिस चाहिएको छ, कस्तो किसिमको प्रोडक्ट चाहिएको छ, त्यो उसले चाहिँ कस्टमरलाई चाहिँ प्रोभाइड गर्ने काम गर्छ। अब गयो फेरि हेर, बिचमा कहाँ उड्यो त? किन यस्तो भएको? ल ल पख है। अब यो अहिले देखिरहेको स्लाइड अहिले देखियो। अब यो हाम्रो एउटा कुरा मैले अघि भनेको अपरेसन फङ्सनले हाम्रो कुनै पनि कस्टमरको इन्ट्रेस्ट अनुसार उनीहरूको चाहना जुन छ हो त्यो अनुसारको चाहिँ प्रोडक्ट मार्केटमा ल्याउने काम गर्छ। उनीहरूले कस्तो किसिमको सर्भिस चाहन्छ त्यस्तो किसिमको सर्भिस र त्यस्तो किसिमको प्रोडक्ट मार्केटमा ल्याउने काममा अपरेसन फङ्सनले धेरै ठुलो भूमिका खेल्छ। अनि अर्को कुरा के छ त भन्दाखेरि
हामीले कस्टमरले कुन समयमा डिमान्ड गर्छ मार्केटमा त्यो समयमा सामान उनीहरूले प्राप्त गर्नुपर्छ। हो त्यसको लागि के गर्नुपर्छ त अर्गनाइजेसनमा के गर्नुपर्छ त्यो सम्पूर्ण कुराहरू अपरेसन फङ्सनले गर्ने काम गर्छ। अब आफूले भनेको समयमा सामान प्राप्त गर्न सकेन, अब उसले चाहिँ बजारमा गयो सामान माग्यो तर त्यो सामान उसले त्यहाँ पाउन सकेन भन्यो भने अब कस्टमर अब त्यो सामान छोडेर अर्को सामान लिन्छ, अर्को सामानमा उसले केही नयाँ है क्वालिटीहरू पाउँछ भन्यो भने उसले चाहिँ त्यो अर्को नयाँ सामान फेरि लिन थाल्छ, पुरानो सामानलाई बिर्सिन्छ। हाम्रो त कस्टमर हामीले के गर्यौं भने लुज गर्यौं नि। हो त्यसैले गर्दाखेरि समयमा बजारमा सामान पुर्याउने, कस्टमरले मागेको समयमा उसले बजारबाट सामान लिन सक्ने त्यस्तो किसिमको परिस्थिति यो हाम्रो चाहिँ अपरेसन फङ्सनले निर्माण गर्छ। त्यो परिस्थिति यसले चाहिँ दिने काम गर्छ। र अर्को कुरा के हो त भन्दाखेरि हामीले चाहिँ यो कुनै पनि कस्टमरले आफ्नो इच्छा अनुसार उसले जुनसुकै अप्ठ्यारो अवस्थामा पनि सामान चाहिँ पाउनु पर्यो। अप्ठ्यारो स्थिति भने के हुन सक्छ त भन्दाखेरि अब कहिलेकाहीँ बाटो बन्द भयो, बाटो बन्द भएको अवस्थामा त्यो सामानको सर्टेज मार्केटमा हुनु भएन, उसले चाहिँ समयमा अब बाटो मा पहिरो जान सक्छ, बाटो बिग्रिन सक्छ, जसले गर्दाखेरि अब मैले 1 महिना अगाडि नै मेरो सामान चाहिँ मेरो वेयर हाउसमा त्यहाँको डिमान्ड कति हुन्छ त्यो डिमान्ड अनुसारको सामान मैले त्यहाँ पुर्याउनु पर्छ भन्ने शेड्युलिङ गर्ने काम केले गर्छ त भन्दाखेरि अपरेसन फङ्सन गर्छ। हो त्यसैले गर्दाखेरि अब यो बर्खामा पहिरो जाला, बाटो बिग्रेला, त्यो बेला सामान भनेको बेला पुर्याउन सकिँदैन भनिसकेपछि उसले 1 महिना अगाडि नै त्यो ठाउँमा त्यो बजारमा रहेको उसको वेयर हाउसमा सामान उसले पुर्याइसक्नुपर्छ है। अब यसरी हाम्रो कस्टमरको उसमा चाहिँ यसले काम गर्छ। त अर्को चाहिँ के छ त भन्दाखेरि हाम्रो चाहिँ यो डेलिभरी एकदमै क्विक हुनुपर्छ। हामीले चाहिँ यदि डेलिभरी क्विक गर्न सकेनौं भन्यो भने त्यो अवस्थामा चाहिँ कस्टमरले आफूले चाहिँ डिमान्ड गरेको सामान पाउन सक्दैन। त्यसैले डेलिभरीमा डिमान्ड जुन समयमा भएको छ हो त्यो समयमा हामीले पुर्याउन सक्नु पर्यो। अब डिमान्ड चाहिँ 1 महिना अगाडि भएको थियो तर सामान चाहिँ 1 महिना पछाडि पुर्यायो भने अनि त्यो सामान त्यो अर्गनाइजेसन प्रति विश्वास हुँदैन एउटा। अनि डिपेन्डेबल हुनुपर्छ भन्ने कुरा छ हेर है। अब डिपेन्डेबल भने चाहिँ अब तिमीहरूले थाहा पाछौ होला नि के हो यो डिपेन्डेबल भने भन त, केलाई डिपेन्डेबल भन्छ? मैले अस्ति पनि तिमीहरूलाई भनेको थिएँ, सम्झना छ भन्यो भने एकचोटि भन त। यो डेलिभरी चाहिँ सिस्टम एकदम फास्ट हुनुपर्छ है, क्विक हुनुपर्छ र डिपेन्डेबल हुनुपर्छ। कसैलाई थाहा छ के हो डिपेन्डेबल भने? डिपेन्डेबल भने चाहिँ हाम्रो चाहिँ विभिन्न च्यानलमा हामीले यसलाई डिपेन्ड गर्नुपर्छ, न कि सिधै म्यानुफ्याक्चर कम्पनीले मार्केटमा पठाउने होइन। सिधै म्यानुफ्याक्चर कम्पनीले मार्केटमा पुर्यायो भन्यो भने धेरै कमी कमजोरी हुन्छ हेर। हो त्यसैले त्यो कमी कमजोरीलाई हटाउनको लागि के गर्छ त भन्दाखेरि म्यानुफ्याक्चर कम्पनीको काम त म्यानुफ्याक्चर गर्ने हो नि, उसले बजारमा सप्लाई गर्ने होइन। म्यानुफ्याक्चर कम्पनीले उसले चाहिँ बजारमा चाहिँ के छ, कहाँ कमी छ, कहाँ बढी डिमान्ड छ, कहाँ कम डिमान्ड छ, त्यो म्यानुफ्याक्चर कम्पनीले आफ्नो मातहतमा विभिन्न किसिमका काम गर्ने ग्रुपहरू बनाएको हुन्छ। जस्तो सप्लायर हुन्छ उसको, अनि डिलर हुन्छ, होलसेलर हुन्छ, रिटेलर हुन्छ। त्यो उसको चाहिँ के हो त भन्दाखेरि उसको सामानलाई
मार्केटमा सजिलोसँग सप्लाई गर्ने त्यो ग्रुपहरू हो। त्यो हो त्यस्तो ग्रुपहरू फर्मेसन गर्नुपर्छ। डिपेन्डेबल बनाउनको लागि भनेको सिधै म्यानुफ्याक्चर कम्पनीलेबाट डिलरले लिन्छ, डिलर कहाँ जान्छ सामान, डिलरबाट होलसेलरमा जान्छ, होलसेलरबाट रिटेलरमा जान्छ, रिटेलरबाट अनि कस्टमरमा जान्छ। यसरी च्यानल बनाउनु पर्ने हुन्छ। अब डिलर पनि एक ठाउँमा मात्र डिलर हुँदैन, अब ठाउँ ठाउँ हरेक बजारमा उसले डिलर दिन सक्नु पर्यो। हो त्यो किसिमको मेकानिजम यदि चाहिँ उसले तयार गर्यो भने अनि मात्र उसले कस्टमरलाई गर्नुपर्ने सम्पूर्ण कुराहरू पुरा हुन्छ। अनि कस्टमरको लागि उसका अब्जेक्टिभहरू यो हाम्रो 4वटा अब्जेक्टिभहरू भए है। अब भोलि म चाहिँ यो सबै मिलाएर तिमीहरूको टाइममै आउँला है त। आजलाई हुन्छ, यति। हुन्छ। ल बाई। Thanks for watching.